मानव विकास तथा सामुदायिक सेवा एसडिसिएस लमजुङ जिल्ला सामुदायिक अस्पतालद्वारा आयोजित र लमजुङ टेलिभिजनको प्रस्तुति कार्यक्रम स्वास्थ्य सरकारमा हार्दिक स्वागत गर्न चाहन्छु। म शोभा ठकुरे। दर्शकवृन्द, यस कार्यक्रममा हामीले तपाईँहरूको लागि विगतको दिनहरूदेखि लमजुङ जिल्ला सामुदायिक अस्पतालले दिएको सेवा सुविधाको बारेमा साथै विभिन्न रोगहरूको बारेमा र स्वास्थ्य सम्बन्धी विभिन्न जानकारीहरू दिँदै आइरहेका छौँ र स्वास्थ्यसँग सम्बन्धित विभिन्न व्यक्तित्वहरूसँग पनि कुराकानी गर्दै आइरहेका छौँ। र यस कार्यक्रमको मुख्य उद्देश्य भनेको समाजमा लुकेर रहेको निदान हुने तथा नहुने रोगहरूको पहिचान गरी समयमा नै उपचार गरी त्यसलाई निदान गर्नको तर्फ लाग्ने एउटा हामीहरूको उद्देश्य हो। र हामीहरूले जुन सेवा यस अस्पतालबाट दिइरहेका छौँ र बिरामीहरूले अझ थप प्रभावकारी तरिकाले ती सेवाहरूलाई लिन सक्नुभएको होस् र यस अस्पतालमा आएर जो जनाले सेवा लिनुहुन्छ अझै यस अस्पतालको बारेमा राम्रो राम्रो जानकारीहरू साथै यस अस्पतालमा भइरहेको र हामीले दिइरहेको सेवा सुविधाको बारेमा जानकारीहरू बिरामीहरूले पाउन् भन्ने हाम्रो उद्देश्य हो। यसै क्रममा आज हामीसँग एकजना यस्तो व्यक्तित्व हुनुहुन्छ जसले चाहिँ आफ्नो जीवन कालभरि आफ्नो सम्पूर्ण जीवन अरूहरूको सेवामा बिताउनु भयो र आफूले जाने जति आफूले सके जति मानिसहरूको लागि गरिब दुखीहरूको लागि र असहायको लागि सेवा गर्दै उहाँले आफ्नो जीवन बिताइरहनु भएको छ। धार्मिकता हाम्रो जीवनको मार्ग हो, इमान्दारिता हाम्रो जीवनको शक्ति हो र सेवा गर्नु नै हाम्रो कर्तव्य हो भन्ने उहाँको निर्देशन अनुसार हामीले पनि यस अस्पतालमा रहेर गरिब दुखी र असहायको साथै बिरामीहरूको सेवा गर्दै आइरहेका छौँ। हजुर, उहाँ हुनुहुन्छ एचडिसिएसका संस्थापक साथै निवर्तमान कार्यकारी निर्देशक डाक्टर तीर्थ बहादुर थापा। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। हुन्छ सर, यहाँलाई कार्यक्रममा स्वागत छ। हजुर, विगत यो 17 वर्षदेखि जुन एसडिसिएसले लमजुङ सामुदायिक अस्पताललाई चाहिँ लिएर अगाडि बढाइरहनु भएको छ होइन, अनि यो सुरुको अवस्थाको बारेमा हाम्रो दर्शकहरूलाई थोरै बताइदिनुहोस् न। सुरुको अवस्था हस्पिटलको बारेमा बताउनु पर्दाखेरि अब पुराना मानिसहरू 17 वर्षभन्दा अगाडिको अवस्थामा यो अस्पताललाई देख्नेहरूको आँखामा अहिले पनि त्यो पुरानो झझलको छ, तर अब अहिलेको नयाँ व्यक्तिहरू बाहिरबाट आएका व्यक्तिहरूका आँखामा त्यो पुरानो अस्पतालको कुनै झझलको छैन। त्यसै कारण कतिहरूले अस्पताल भने यस्तै त हुन्छ नि भनेर देख्नेहरूले चाहिँ के परिवर्तन भएको छ र यो यस्तै थियो यस्तै छ यस्तै हुन्छ भन्ने प्रकारले हेर्छन्। तर पहिलाको कुरा गर्ने हो भने अस्पतालको अवस्था चाहिँ धेरै नै दयनीय नै थियो। भवनका भित्ताहरूमा पुरै बिरुवाहरू पलिराखेको, छाना चुइराखेको, भुइँमा खाल्टाहरू पलिराखेको, बाहिर पुरै झार जङ्गल जस्तै देखिने त्यस्तो अवस्था थियो। त्यही भएकै कारणले गर्दा त्यति बेलाका जिल्लाका राजनैतिक दलका नेताहरू, अब मैले नामै लिनु पर्दाखेरि नेपाली काङ्ग्रेसका दिलबहादुर भट्टी, रामबहादुर गुरुङ, हरिभक्त अधिकारीहरू र त्यति बेला जिल्ला विकास समितिको सभापति जमेन्द्र मान भले हुनुहुन्थ्यो, उहाँहरूको ठुलो प्रयत्न र उहाँहरूको सहयोग रह्यो र हामीले यस अस्पताललाई एसडिसिएसले जिम्मा लिएर यसको रूप सबै प्रकारको रूप हस्पिटललाई नै पहिला निको बनाउनु पर्यो अनि हस्पिटललाई नै निको बनाएपछि अनि बल्ल बिरामीहरूको उपचार गर्न सकिन्छ भन्ने कुरालाई अगाडि सारेर यसलाई चाहिँ परिवर्तन गर्ने कामहरू बढ्दै गयो र एसडिसिएसले जिम्मा लिएपछि साँच्चै नै अस्पतालको रूपमा स्वरूप र रूपमा पनि ठुलो परिवर्तन आयो र त्यो परिवर्तनकै सिलसिलामा 17 वर्ष बितिसकेछ र अगाडि बढिराखेको छ। हजुर, अब हामीले यस अस्पतालमा चाहिँ सेवा दिइरहेका छौँ होइन, अनि हजुरको चाहिँ आफ्नो जीवनकालभरिमा यति धेरै सेवाहरू गर्नुभएको छ, आफ्नो ठाउँ हजुरको अनि यस अस्पतालमा 17 वर्षदेखि विभिन्न सेवाहरू, अहिले हालको नीति नियमहरू चाहिँ कस्तो छ अस्पतालको अस्पतालप्रति, त्यो पनि बताइदिनुहोस् न। अस्पतालको सम्बन्धमा नीति नियमका कुरा गर्नुपर्दाखेरि विशेष गरिकन गभर्मेन्ट सरकारसँगको सम्झौता, सरकारसँगको अनुमति स्वीकृतिका कुराहरूलाई बताउनु पर्दाखेरि यो नेपाल सरकारको हालसम्मलाई जिल्ला अस्पतालको पहिचानमा छ। त्यसै कारण यो नेपाल सरकारको अस्पतालको विकास वृद्धि र सेवा विस्तार गर्नका लागि भनेर नेपाल सरकार स्वास्थ्य मन्त्रालय र एसडिसिएसको बिचमा
सम्झौता भएको छ, पटक पटकको सम्झौता हुँदै अहिले हाल हामी 10 वर्षे सम्झौतामा छौँ, जसमध्ये लगभग 2 वर्ष समय बितिसकेको छ। र त्यो सम्झौता बमोजिम अस्पताल सञ्चालन भइराखेको छ, तर अब आउने समयको सम्बन्धमा चाहिँ अलिकति अन्योलको अवस्था सिर्जना हुने हो कि जस्तो छ। नीति नियमका प्रसङ्गमा त्यो चाहिँ के हो भने, अहिले हामी सिधै नेपाल सरकार स्वास्थ्य मन्त्रालयसँग सम्झौता गरेर नेपाल सरकार स्वास्थ्य मन्त्रालयको नीति निर्देशनभित्र रहेर काम गरिरहेका छौँ। अब स्थानीय तहको निर्वाचन भइसकेका छ र स्थानीय तहमा अब यो अस्पताल चाहिँ बेसी सहर नगरपालिकाभित्र पर्छ, त्यसले गर्दाखेरि बेसी सहर नगरपालिकाले कुन प्रकारको नीति नियम बनाउँछ, अस्पताल सञ्चालन सम्बन्धमा कस्तो खालको अवस्था सिर्जना गर्छ, त्यसले गर्दाखेरि आउने दिनका सम्बन्धमा यस्तै खालको नीति नियम हुन्छ भनेर मैले भन्न सक्ने अवस्था छैन। तर हामी आशा गर्छौँ यो अझै सहज हुन्छ, र हामीले यसभन्दा अगाडि बेहोरेका कतिवटा झन्झटहरू थिए त्यस्ता झन्झटहरू पन्छिन्छन् र स्थानीय तहमा नगरपालिकाको सबै प्रकारको सहयोग रहने गरेर नीति नियम बन्नेछ स्वास्थ्य सम्बन्धमा, र त्यही नीति नियमभित्र रहेर यो अस्पताल निरन्तर अगाडि बढ्नेछ भन्ने कुरामा मैले आशा गरेको छु। हजुर, अब अहिलेसम्म चाहिँ विभिन्न कुराहरू थपिँदै गइरहेको छ, विभिन्न सेवा सुविधाहरू एकदमै थपिएको छ जिल्ला अस्पतालमा चाहिँ, अरू जिल्ला अस्पतालभन्दा हाम्रो अस्पतालले चाहिँ एकदमै सेवा सुविधाहरू दिइरहेको, बिरामीको चाहिँ एकदम भनाइ छ होइन। अब चाहिँ हाम्रो भविष्य, निकट भविष्यको योजना चाहिँ के छ होला? अब भविष्यमा गर्नुपर्ने कामको सम्बन्धमा चाहिँ हाम्रो यो जमिनको एकदमै अभाव छ, अब बेसी सहरमै जमिन एकदमै कम छ, झन् त्यहीमाथि अस्पताल सञ्चालनका लागि अहिले जुन प्रकारको 60-65 बेडको अस्पताल सञ्चालन भएको छ यसको लागि यति जमिन ठिकै हो, तर हामीले बढाउँदै जाने कुरामा जमिनको अभाव हुँदा हुँदै पनि हामीले एउटा योजना बनाइसकेका छौँ, त्यो चाहिँ यो अस्पताललाई 100 बेडमा पुर्याउने र सुविधा सम्पन्न बनाउने भनेर एउटा मास्टर प्लान तयार भइसकेका छ। त्यही मास्टर प्लानकै स्वरूपमा अब यो इमर्जेन्सी बिल्डिङ बन्ने कामदेखि लिएर बिस्तारै अगाडि बढिराखेको छ, त्यसले गर्दाखेरि 100 बेड पुर्याएर दिने सेवाहरू विस्तार गर्ने क्रममा हामी अगाडि बढिराखेका छौँ। र यो प्रसङ्गमा चाहिँ स्थानीय तह अर्थात् बेसी सहर नगरपालिका, विशेष गरिकन बेसी सहर नगरपालिकाको ठुलो भूमिका रहन्छ, र हामीले आशा गरेका छौँ त्यो बिल्डिङ बनाउने कुरामा पनि हामीले खालि दात्री संस्थाहरूको मात्र मुख ताक्नुभन्दा सरकारको तर्फबाट पनि त्यो सहयोग रहनेछ भनेर हामीले आशा गरेका छौँ। र तयार भइसकेको मास्टर प्लानमा हामीले 3-4 तले भवनहरू बनाउने योजनासहित अब अहिले त्यो मास्टर प्लान चाहिँ लमजुङ हस्पिटल मास्टर प्लान भनेर युट्युबमा जानुभयो भने तपाईँले अहिले कम्प्युटरमा अथवा युट्युबमा पनि मोबाइल फोनमा पनि 3G भएको मोबाइल फोनमा तपाईँले त्यो मास्टर प्लान हेर्न सक्नुहुन्छ। हजुर, अब अहिले भर्खरै राजनीतिकमा परिवर्तनहरू आइरहेको छ होइन, अब भोलि गएर राजनीतिक संरचना अनुसार चाहिँ हाम्रो अस्पताल चाहिँ कसरी चल्छ होला? अब अस्पतालको व्यवस्थापन र सञ्चालनको बाटोमा एसडिसिएसले जसरी चलाउँदै आइराखेको छ त्यसलाई सहयोग गर्ने कुरामा कुनै प्रकारको सुविधा छैन। अब अहिले नेपाल सरकारले देशभरि नै 744 स्थानीय तहमा 15 बेडदेखि माथिका अस्पतालहरू स्थापना गर्ने भनेर योजना बनाइसकेका छ, स्वास्थ्य मन्त्री गगन थापाको नेतृत्वमा त्यो प्रस्ताव भइसकेका छ, र 7 वर्षभित्रमा ती अस्पतालहरूको भवन निर्माण गरिसक्ने भन्ने सम्बन्धमा पनि के अरे स्वास्थ्य मन्त्रालयले अर्थ मन्त्रालयसँग बजेटको अनुमति स्वीकृति मागिराखेको थियो, सायद त्यो पुरा भइसक्यो जस्तो लाग्छ। त्यसो हुँदाखेरि यो अस्पताल मात्रै होइन, अरू नगरपालिका अरू गाउँपालिकाहरूमा पनि, लमजुङ जिल्लाकै अरू गाउँपालिका नगरपालिकाहरूमा पनि अस्पतालहरू सुरु हुन्छन्।
तर अस्पताल सुरु हुनु भनेको भवन बन्दैमा अस्पताल चल्दैन। अब यसभन्दा अगाडि पनि नेपाल सरकारले बनाइदिएका ठुला ठुला सुविधा सम्पन्न भवनहरू छन्, अनि त्यहाँ केही औषधि उपचारका उपकरणहरू पनि छन्, तर अस्पतालले दिने सेवा चाहिँ जति हुनपर्ने हो त्यस्तो हुन सकिराखेको छैन। त्यसले गर्दाखेरि त्यो सेवा प्रदानका लागि चाहिँ कुशल व्यवस्थापन नै हो र काम गर्ने डाक्टरहरू कर्मचारीहरूलाई एक प्रकारको उत्प्रेरित गर्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा हो। नेपाल सरकार मात्रै होइन, अरू जोसुकैले पनि व्यावसायिक रूपमा एउटा नाफा कमाउने उद्देश्य सहितले उत्कृष्ट सेवा दिने, नाफा पनि कमाउने भनेर विभिन्न ठाउँहरूमा विभिन्न जिल्लाहरूमा विभिन्न प्रकारका अस्पतालहरू सञ्चालनमा छन्, तर ती अस्पतालहरू पनि भने जस्तो प्रकारले सञ्चालन हुन सकिराखेका छैन। त्यसको एउटै अभाव चाहिँ के हो भन्दाखेरि काम गर्ने कर्मचारीहरूले भोकै गर्न सक्दैनन्, तर पैसा मात्रै सबै थोक हो, पैसाकै लागि मात्रै काम गर्नुपर्छ भन्ने कुरो पनि होइन। यो खालको शिक्षा एउटा सिद्धान्त कर्मचारीहरूलाई दिन आवश्यक छ। हामी सेवा गर्नेहरू हौँ, सेवा दिनुपर्छ भन्ने कुरामा डाक्टरहरू र कर्मचारीहरू त्यसलाई राम्रोसँग बुझेर म अरूलाई रोगी बिरामीहरूलाई सेवा दिनका लागि हुँ भन्ने कुरा नबुझेसम्म, चाहे नाफा कमाउने उद्देश्य होस् चाहे सरकारले दिने सेवालाई राखेका कुराहरू हुन्, त्यो हुन सक्दैन। तर यो अस्पताल जो आजसम्म यसरी हुँदै आएको छ, हामीले कतिपटक विभिन्न प्रकारका लाञ्छनाहरू बेहोर्न परे पनि, विभिन्न प्रकारका आरोपहरू सहन परे पनि, कतिपय मानिसहरूका शङ्का उपशङ्काहरू हामी माथि राखे पनि, हामीले एउटा सिद्धान्तमा अडिएर सबैलाई यो सिद्धान्तमा भित्र रहेर काम गरौँ है भनेर भनेका छौँ। त्यो कुरो चाहिँ के हो भन्दाखेरि हरेक व्यक्तिले आआफ्नो प्रकारको आस्था बमोजिम धार्मिक शिक्षालाई बुझोस् र आफूले सिकेको धार्मिक शिक्षालाई व्यवहारमा ल्याओस् र धार्मिक शिक्षा चाहिँ आफ्नो जीवनको बाटो बनाओस् मानिसले। त्यसो भयो भने हरेक धर्मले सिकाउने कुरा त एउटै हो, असल गर, राम्रो गर। त्यसले गर्दाखेरि त्यो कुरोलाई छोडेर कानुनको डर मात्रै मानेर, सङ्घ संस्थाको नीति नियम मात्रै मानेर राम्रो काम हुन सक्दैन। त्यसले गर्दाखेरि हरेक व्यक्तिले आफ्नो आस्था आफ्नो विश्वास अनुसार जुनसुकै धर्म मान्ने भए पनि धार्मिक शिक्षामा हामी बढी जोड दिन्छौँ, जुनसुकै धर्म होस्। अनि दोस्रो कुरो चाहिँ इमान्दारिता, यदि इमान्दार हुन सकिएन भने कुनै पनि काम राम्रो प्रकारले हुन सक्दैन। त्यसले गर्दा हामीले यो अस्पतालमा मात्रै होइन, हाम्रो संस्थाले सञ्चालन गरेका कुनै पनि अस्पतालहरू, स्कुलहरू र अरू विभिन्न प्रकारका कार्यक्रमहरूमा सबै ठाउँमा कर्मचारीहरूलाई यही कुरो हामी भन्छौँ कि इमान्दारिता हाम्रो जीवनको शक्ति हो। यदि हामी इमान्दार हुन सकेनौँ भनेदेखि हामीले जीवनको शक्ति पनि गुमाउँछौँ र कामको असल प्रतिफल पनि ल्याउन सक्दैनौँ। त्यसले गर्दा इमान्दारिता चाहिँ हाम्रो जीवनको शक्ति हो। तेस्रो कुरो चाहिँ हामी सेवाका निम्ति हौँ, अरूलाई सेवा दिनका लागि हौँ, अनि यो शिक्षालाई लिएर अगाडि बढ्यौँ भने हाम्रो पाटोबाट गर्ने काममा अस्पतालमा के हुने हो, सेवा हुने हो कि होइन भनेर सेवाग्राहीहरू, बिरामीहरू, स्थानीय सर्वसाधारण जनताहरू अथवा नेतृत्ववर्गहरू, सरकारी निकायका व्यक्तिहरू कसैले पनि अस्पतालले सेवा दिन सक्दैन कि, आउने परिवर्तनले केही खराब अप्ठ्यारो सिर्जना हुने हो कि भन्ने पाटोमा शङ्का गरिराख्नु पर्दैन। तर अब सरकारी नीति नियमको पाटोबाट अब त्यो चाहिँ स्थानीय तह को सरकारले कस्तो नीति नियम बनाउँछ र त्यो नीति नियम अनुसार जानलाई हामीलाई कस्तो अनुकूल रहन्छ, त्यो चाहिँ हामीले पर्खिएर हेर्न पर्ने रहेछ। त्यति मात्रै हो। हुन्छ, हामीले यो अस्पतालको बारेमा धेरै कुराकानी गऱ्यौँ होइन, अनि हामीले चाहिँ जस हामीले सुनेका छौँ अनि हजुरले चाहिँ अब एलडिसिएफमा यति धेरैसम्म काम गर्नुभयो अनि यो अस्पतालको लागि आफ्नो ठाउँको लागि यति धेरै कुराहरू गर्नुभयो, यहाँको मान्छेहरूले सबैजनाले चाहिँ हजुरलाई चिनेर चाहिँ डक्टर तीर्थ थापाले नै यसरी हामीले सेवा पाइरहेको छ भनेर भन्न आउनुहुन्छ अस्पतालमा पनि।
अनि आफूले गरिरहेको कार्यहरूले छोड्दै हुनुहुन्छ भन्ने हामी सुन्यौँ, त्यसमा अझै के भन्नुहुन्छ? अब मेरो उमेर पुगेर मैले छोड्न लागे नि होइन, अनि मलाई चाहिँ कसैले तैँले नराम्रो गरिस् भनेर हटाउन लागे पनि होइन, मैले चाहिँ एउटा कुरा हृदयभित्र राम्रोसँग मूल्याङ्कन गरेर हेरेको छु। त्यो चाहिँ यदि मैले मेरो आफ्नो हित हेर्ने हो भने मैले यो संस्थामा रहिरहन पर्छ। मलाई संस्थाको कारणले गर्दा मलाई पनि धेरै राम्रो भएको छ, धेरै मान्छेहरूसँग मेरो सम्बन्ध बन्न पुगेको छ, धेरैसँग चिनाजाना भएको छ, अरू अरू प्रकारको भनौँ असल पाटो ममा रहेको छ। तर मैले मेरो हित हेरेँ भने मैले संस्थालाई डुबाउँछु, तर संस्थाको हित हेर्ने हो भने मैले मेरो आफ्नो भएका सबै सुविधादेखि लिएर अहिले भइराखेका सबै प्रकारका कुराहरूलाई मैले छोड्नु पनि पर्छ। र मलाई के लाग्यो भने अझै मेरो 4 वर्ष समय छ, 60 वर्ष पुग्नलाई मेरो 4 वर्ष समय छ, 4 वर्ष मैले मजाले काम गर्न सक्ने थिएँ। तर जुन प्रकारको नेतृत्व लिन सक्ने व्यक्तिहरू संस्थामा आएर काम गरिराखेका छन् अनि उनीहरू मैले गरेको भन्दा असल काम गर्न सक्छन् भन्ने कुराको प्रमाण मैले देखिराखेको छु, अनि त्यस्तो अवस्थामा उनीहरूलाई मैले पछाडि राखेर म अगाडि गएँ भने मैले राम्रोसँग त्यो बोक्न बोकेर जति लानु सक्ने हो त्यो भारी बोक्ने कुरा, मेरो भारी चाहिँ मैले चाहिँ अलिकति हलुको बनाउनु पर्ने हुन्छ, तर गर्म भारी बोक्न सक्नलाई मैले पछाडि पारिराखेको हुन्छु। त्यसले गर्दा योग्य व्यक्तिहरू तयार भएर आएको देखेको कारणले गर्दा मैले उहाँहरूलाई बाटो अलिकति फराकिलो बनाइदिने र उहाँहरूलाई नै नेतृत्व दिने काम मैले त्यो इच्छा मैले राखेँ। अब यसै प्रसङ्गमा मैले भन्नुपर्दा अहिले हामीसँग नै म आउँदाखेरि अहिले हाम्रो नयाँ एक्जिक्युटिभ डाइरेक्टर डाक्टर नस्तु शर्मा, जो उहाँ मेडिकल डाइरेक्टर पनि हो र उहाँ चाहिँ एकदमै अनुभवी मान्छे, उहाँको कामको अनुभव चाहिँ यो युएनडिपी युनिसेफदेखि लिएर वर्ल्ड ब्याङ्क युएसएआइडी जिटिजेड जस्ता ठुला ठुला अर्गनाइजेसनहरूमा, अस्ट्रेलियन एड जस्ता अर्गनाइजेसनहरूमा पनि उहाँले ठुलो नेतृत्व लिएर काम गर्नुभएको व्यक्ति हो। अनि उहाँको हातमा मैले मेरो जिम्मेवारी सुम्पन्न पाउनु त मेरो लागि असाध्यै ठुलो सौभाग्य नै मैले ठानेको छु। र उहाँको लगत्तै पछि कपिल जयसिंह जसले नेतृत्व लिएर आइराख्नु भएको छ उहाँ तयार हुनुहुन्छ। यसरी हेर्दाखेरि यदि मैले 4 वर्ष अगाडि मैले मेरो नेतृत्व उहाँहरूको हातमा सुम्पिएँ भने मैले यसरी देखेको छु कि उहाँहरू पछाडि कम्तीमा 25-30 वर्षसम्मको नेतृत्व मैले देखिराखेको छु। अनि यदि मैले अहिले छोडिनँ भने त्यो सबै पाटो हराएर जान्छ र पछि नेतृत्वको अभाव हुन्छ संस्थालाई, त्यस्तो नहोस् भनेर मैले मेरो जिम्मेवारी उहाँहरूलाई सुम्पन्ने इच्छा गरेको हुँ। र मैले मेरो जिम्मेवारी सुम्पन्नुको मतलब यो होइन कि म यो संस्थाबाट पुरै बाहिर हुन्छु भन्ने पनि होइन, अरू कुनै न कुनै प्रकारले म संस्थालाई सहायता पुर्याउने काममा सधैँभरि म रहन्छु। र लमजुङमा दिएको यो सेवा हस्पिटलको कुरामा मात्रै होइन, यदि मैले राम्रो खालको अवसर र सहयोग लमजुङका जनता र राजनैतिक नेताहरूबाट पनि विश्वास भरोसा र सहयोग पाउने हो भने अरू प्रकारले पनि हाम्रो यो क्षेत्रको विकासका लागि अझै मैले सहायता गर्न सक्ने सम्भावनाहरू मैले प्रशस्त देखेको छु। त्यसले गर्दा म त्यो कुरालाई आफ्नो हृदयभित्र राखेर नै आउने दिन पनि काम गरेर अगाडि बढिराख्नेछु। हजुर, विगतको यति धेरै वर्ष एलडिसी संस्था सुरु भयो भने 26 वर्ष भइसक्यो होइन, नवीन सामुदायिक अस्पताललाई एलडिसीले चलाएको 17 वर्ष भइसक्यो। यति लामो समय हजुरले जुन कामहरू गर्नुभयो आफ्नो अनुभव हुनु त्यो छोडेर अब भोलिको दिनमा चाहिँ के गर्ने विचार गर्नुभएको छ, योजना के छ हजुरको? अब एसडिसिएस सुरु गर्दाखेरि मैले विशेष गरिकन लमजुङमा स्वास्थ्य सेवा प्रदान गर्ने प्रमुख उद्देश्य राखेरै यो संस्था अब लगभग 26 वर्ष अगाडि सुरु भएको थियो र 8-10 महिना अगाडि मात्रै हामीले 25औँ वार्षिकोत्सव पनि मनायौँ र त्यस उद्देश्य बमोजिम हामीले लमजुङमा यो अस्पतालको सञ्चालन
द्वारा स्वास्थ्य सेवा प्रदान गर्ने अवसर हामीलाई मिल्यो। त्यति मात्रै होइन, हामीले अरू जिल्लाहरूमा पनि अरू हस्पिटलहरू र अरू प्रकारका कामहरू पनि गर्न सक्यौँ र आउने दिनमा पनि मैले चाहिँ त्यही सोचिराखेको छु कि यही संस्था मार्फत नै हामी अझै अरू अस्पतालहरू पनि सुरु गर्दैछौँ र 2-3 वर्षको अन्तरालमा हाम्रो यो 7 वटा नेपालका 7 वटा प्रदेशमा प्रत्येक प्रदेशमा यो संस्था एसडिसिएसले सञ्चालन गरेका अस्पतालहरू हुनेछन्। तर त्यो कुरामा म बाहिर रहेर संस्थाबाट बाहिर रहेर पनि मैले दिने सहयोगमा म कति पनि लोभ गर्दिनँ र मैले दिन सक्ने सहयोगमा म जहिले पनि त्यहाँ रहन्छु र त्यो सबै कुराभन्दा बढी आफ्नो माटो आफू जन्मिएको ठाउँ भनेको त्यो प्राणभन्दा प्यारो हुन्छ। यहाँ कतिपटक कोही कोही मान्छेले गाली गरे पनि कसै कसैलाई म प्रति रिस उठ्यो पनि धारा टिके पनि मलाई चाहिँ माया नै लाग्छ, दया नै लाग्छ अनि आउने दिनमा पनि त्यस्तो नहोला जस्तो मलाई लाग्दैन। तर मेरो प्रमुख भनौँ न मनदेखि नै बढीभन्दा बढी सहायता गर्नुपर्छ भन्ने त्यो चाहिँ यही क्षेत्र नै रहन्छ। अर्थात् अब अहिलेको परिवेशलाई हेर्ने हो भने अब म पनि बेसी सहर नगरपालिकाको नागरिक हुँ, अब मलाई अलिक पछुतो भएको छ, भोट दिने बेलामा चाहिँ ललितपुरमा गएर भोट दिइयो तर अब आउँदो पटकको चुनावमा चाहिँ मैले पनि मेरो त्यो भोट दिने अधिकार पनि यहीँ सार्नु पर्ला भनेर मैले ठानिराखेको छु। त्यसले गर्दा मेरो मत मात्रै होइन, मेरो मन पनि यहीँ नै छ, मेरो शरीर पनि यहीँ नै छ र कारणवशले कतै मरियो केही भयो भने अर्को कुरा होला, होइन भने मैले मेरो हड्डी पनि यहीँ बिसाउनुपर्छ। त्यसले गर्दा मेरो तन मनदेखि मेरो मगजदेखि हर प्रकारले मैले जे सक्छु त्यो यही विशेष गरिकन यो नगरपालिका र यसका छिमेकी गाउँपालिका नगरपालिका र यो जिल्ला हुँदै दिने सेवामा म तल्लीन नै रहन्छु। म अति अशक्त नहुँदाको अवस्थासम्म म सक्रिय रहेर नै सेवामा म समर्पित रहन्छु। दुःखी गरिब असहाय विशेष गरिकन रोगी बिरामीहरूका लागि मैले मेरो आफ्नो बलबुताले भ्याएसम्म मेरो प्राणले भ्याएसम्म म सेवा गर्ने काममा पछि हट्ने छैन। हुन्छ, अब चाहिँ हामी कार्यक्रमको अन्तिममा पनि आइसकेको छौँ। अब कुराहरू धेरै छ गर्नुपर्ने, हामीले थाहा पाउनुपर्ने कुरा, सुन्नुपर्ने कुरा त धेरै छ। हामी चाहिँ समयको पाबन्दीलाई मध्यनजर गर्दै अब अन्तमा चाहिँ हाम्रो जुन दर्शकहरूले कार्यक्रम हेरेर बसिरहनु भएको छ र अस्पतालको तर्फबाट अनि हजुर चाहिँ अब निवर्तमान हुन लाग्नुभएको छ होइन, आफ्नो कार्य अवधिहरू चाहिँ जस छोडेर एउटा आफ्नो छुट्टै लाइफ जिउन लागिरहनु भएको छ। हाम्रो लमजुङको जनताहरूको लागि, लमजुङको हाम्रो जुन अस्पतालमा आएर सेवा लिनुहुन्छ अनि जसले चाहिँ अस्पतालको भलाइ चाहनुहुन्छ उहाँहरूको लागि के भन्न चाहनुहुन्छ? अन्तमा म सबै दर्शकहरूलाई भन्न चाहन्छु कि हामी जहाँ छौँ जे गरिराखेका छौँ हामीले आफ्नो गाउँ समाज र देशका लागि दिन सक्ने सेवा जे सक्छौँ सेवा गरौँ। जसको जे प्रकारको क्षमता छ आफ्नो क्षमता अनुसार र आफ्नो खुबी अनुसार र आफ्नो विवेक चलाएर आफूले दिन सक्ने कुरामा सहायता गरौँ सबैलाई। यदि हामीले त्यसो गऱ्यौँ भने र आपसमा मेलमिलापमा रह्यौँ भने कुनै प्रकारको द्वन्द, चाहे त्यो राजनैतिक, सामाजिक, अरू प्रकारका द्वन्दका कुराहरूबाट, बेमेलका कुराहरूबाट अलग रहेर हामीले एउटाले अर्कोलाई स्वीकार गर्दै हातेमालो गर्दै जियौँ भने हामीले हाम्रो समाजलाई उत्कृष्ट बनाउन सक्छौँ अनि उत्कृष्ट बनाउनका लागि चाहिँ हामीसँग अरूलाई सेवा दिने मन हुनुपर्छ। सेवा दिनेतर्फ हामी लाग्यौँ भने निश्चय नै हामीले हाम्रो समाजलाई नमुना योग्य बनाउनेछौँ। हुन्छ, आफ्नो एकदमै व्यस्त समयको बाबु पनि यसरी टाइम लिएर चाहिँ केही कुराहरू भनिदिनुको लागि हजुरलाई धेरै धेरै धन्यवाद। तपाईँलाई पनि धेरै धन्यवाद मेरो आफ्ना कुराहरू राखिदिने मौका दिनुभयो। बिदा दिँदै गर्दाखेरि
एकपटक सबै दर्शकहरूलाई आफ्नो अनुहार देखाउने मौका पनि दिनुभयो, धेरै धन्यवाद। हस् त दर्शकबिन, अब पनि हामी कार्यक्रमको अन्तमा आइपुगेका छौँ। तपाईँलाई यो कार्यक्रम कस्तो लागिरहेको छ? तपाईँको सल्लाह सुझाव प्रतिक्रियाको लागि हामीलाई तपाईँले सिधै सम्पर्क गर्न सक्नुहुनेछ। हाम्रो अस्पतालको सिधै फोन नम्बर 066-5204-52 पनि तपाईँले फोन गरेर आफ्नो सल्लाह सुझावहरू दिन सक्नुहुन्छ भने, यदि तपाईँ मेल गर्न चाहनुहुन्छ भने हामीलाई तपाईँले info@ldcs.org पनि सिधै सम्पर्क गर्न सक्नुहुनेछ। हस् त दर्शकबिन, अब भने यस कार्यक्रमबाट म शोभा ठकुरी पनि बिदा हुन चाहन्छु। एलडिसिएस लमजुङ जिल्ला सामुदायिक अस्पताल हरदम तपाईँको सेवामा लागिरहनेछ। धन्यवाद, नमस्कार।